नमस्ते हेलो एभ्रीवन भर्चुअल नेपाली च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ आज म हजुरहरूलाई हरियो काँक्रोको छिट्टो मिठो अचार बनाएर देखाउने छु वर्षायाममा काँक्रो प्रशस्तै पाइने भएकाले नेपाली भान्साहरूमा दाल भात सँगै हरियो काँक्रोको अचार बन्ने गर्दछ यो अचार अरू अचारको तुलनामा हल्का हुने भएकोले शरीरले सजिलै पचाउन सक्दछ यसले गर्मीमा शीतलता पनि प्रदान गर्दछ ल सुरु गरौँ काँक्रोको अचार बनाउन चाहिने सामग्रीहरूबाट यसको लागि हामीलाई चाहिन्छ हरियो काँक्रो म यो काँक्रो चाहिँ आफ्नै बगैँचाबाट टिप्न जाँदैछु यो टिपौँ हेर्नुहोस् त कस्तो राम्रो छ यो काँक्रो ओ वाउ यहाँ पनि छ अर्को पनि टिपौँ आज म एउटाको मात्रै बनाउने भए पनि यो टिप्ने बेला भएको काँक्रो टिप्दैछु पाकिरहेको रहेछ यो चाहिँ म यतिकै छोडिदिन्छु हेर्नुहोस् त यहाँ अर्को कलिलो काँक्रो यो पनि टिपौँ धेरै पाकेको पनि राम्रो हुँदैन काँक्रो वा हेर्नुहोस् त कति धेरै काँक्रो अब म एउटा कलिलो काँक्रोको चाहिँ अहिले अचार बनाएर देखाउनेछु अन्य चाहिने सामग्रीहरूमा भुटेर पिसेको तिल हरियो धनियाँ कागतीको रस बिरे नुन हजुरहरूसँग यो नुन छैन भने सादा नुन प्रयोग गर्नुभए पनि हुन्छ तर बिरे नुन राखेर बनाएको अचारको स्वाद नै भिन्नै हुन्छ एकदमै मिठो हुन्छ बेसार मेथी गेडा काश्मिरी रातो खोर्सानीको धुलो तोरीको तेल हरियो खोर्सानी मैले यो काँक्रो पहिले नै पखालिसकेको छु अब काटौँ यसलाई यताबाट यो फाल्छु यसलाई फाल्नुपर्छ यो बिचबाट काटौँ वा कस्तो राम्रो हेर्नुहोस् त एकदमै ताजा निकै मिठो बासना आइरहेको छ ताजा काँक्रोको अब आफूलाई कत्रो टुक्रा मनपर्छ त्यत्रै पार्नु होला काँक्रो काटेर सिद्धियो अब म यसमा थप मसलाहरू हाल्न जाँदैछु अब यो नुन राखौँ धनियाँ पनि राखौँ तिलको धुलो हरियो खोर्सानी म यहीँनिर राख्छु तातो तेल ज्वाइँ हो यहीँ माथि खनाउनेछु काश्मिरी रातो खोर्सानीको धुलो मेथी र बेसारलाई म तेलसँगै झान्नेछु भने कागतीलाई अन्तिममा थप्नेछु मेथीलाई कालो हुने गरेर पड्काउँ मेथी डढेर कालो भइसकेको छ अब भयो चाहिँ यो बनाउन जाँदै कागती पनि राखौँ अब यसलाई म यो चम्चाले मोल्न जाँदैछु तिल अनि बिरे नुन जस्ता कुराहरूको निकै मिठो बासना आइरहेको छ कस्तो राम्रो देखियो हेर्नुहोस् त काँक्रोको छिट्टो मिठो अचार बनेर तयार भयो म थोरै टेस्ट गर्न जाँदैछु एकदमै मिठो छ यो नुन पिरो टक्क लागेको छ हजुरहरूलाई आजको हाम्रो यो प्रयास कस्तो लाग्यो कृपया कमेन्ट गर्न नबिर्सिनु होला हजुरहरूले गर्नुभएको फिडब्याक नै हाम्रो लागि प्रेरणाको स्रोत हो र यस्तै नेपाली मौलिक भिडियोहरू मिस नहोस् भन्नका लागि अहिले नै भर्चुअल नेपाली च्यानल सब्स्क्राइब गर्नुहोला नयाँ भिडियो अपलोड हुन साथ इन्स्ट्यान्ट नोटिफिकेसनको लागि सब्स्क्राइब बटनका साथै बेल बटन पनि थिच्नुहोला धन्यवाद